नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ विराट टेलिभिजन र कार्यक्रम शिक्षालय लिएर म उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता लक्ष्मी तिमसिना। हामीले शिक्षालयमा विभिन्न विद्यालयको शैक्षिक गतिविधि तथा विद्यालयको जानकारीमूलक सामग्री यस कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। कार्यक्रम शिक्षालय विराट टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8 बजे प्रसारण हुने गर्दछ। दर्शकबिन, यो नयाँ एपिसोडमा आज हामी इटरी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको शिक्षा दीप एकाडेमीको शैक्षिक गतिविधि र अन्य जानकारी दिँदैछौँ र यस स्कुलका विद्यार्थी, शिक्षक र अभिभावकहरूसँग गरिएको कुराकानी पनि जोड्ने नै छौँ। Audio Jungle. Audio Jungle. दर्शकबिन, शिक्षा दीप एकाडेमी स्थापना विक्रम सम्वत 2063 मा भएको हो। विद्यालयमा अहिले 411 विद्यार्थी अध्ययन गरिरहेका छन्। अब भने हामी यस विद्यालयका प्रधानाध्यापक, अभिभावक, शिक्षक र विद्यार्थीहरूसँग गरेको कुराकानी जोड्दैछौँ। सुरुमा हामी यस विद्यालयका विद्यार्थीहरूसँग गरेको कुराकानी जोड्दैछौँ र विद्यार्थीले गर्दै आएको प्रयोगात्मक सिकाइ समेत देखाउँदैछौँ। दर्शकबिन, अब भने हामी यस विद्यालयका विद्यार्थीसँग कुराकानी गर्छौँ। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। धन्यवाद सर। हजुरको परिचय? माइसेल्फ अस्मिता गिरी, म चाहिँ यहीँ इटरी बस्ने हो, इटरी सत्रमा। कति क्लासमा पढ्नुहुन्छ? म चाहिँ अहिले क्लास 10 हो। धेरै समयपछि विद्यालय सञ्चालनमा आएको छ, कस्तो लागिरहेको छ त? धेरै समयपछि नै आएको होइन। अब हामी चाहिँ लाइक अनलाइन क्लासेसहरू पढ्थ्यौँ होइन, आफैले सेल्फ स्टडी गर्थ्यौँ। बट धेरै पछाडि आफ्नो फ्रेन्ड्सहरू, टिचर्सहरूसँग भेट्दा चाहिँ एकदमै खुसी भएको छ। अनलाइन क्लास चाहिँ कस्तो भयो त? अनलाइन क्लास राम्रै भयो, तर विद्यालय आउनु जस्तो चाहिँ राम्रो भएन। विद्यालय आउनु चाहिँ राम्रो? हजुर। अनि विद्यालय आउँदाखेरि चाहिँ कतिको डर छ त? अहिले कोभिडको टाइम छ। डर भन्दा पनि अलिकति अब हामीले चाहिँ अब हाम्रो स्टडीतिर चाहिँ फोकस गर्नुपर्छ भन्नेतिर ध्यान चाहिँ, डर चाहिँ छैन त्यति साह्रो डर छैन। सुरक्षा मापदण्ड चाहिँ कतिको अप्नाइराख्नु भएको छ त्यस विद्यालयमा चाहिँ? सुरक्षा चाहिँ अप्नाइ नै रहेको छौँ होइन। अब लाइक बसहरूमा पनि हामी डिस्टेन्स मेन्टेन गरेर बस्छौँ, बेन्चहरूमा पनि। अनि हामी गेट इन्ट्री गर्दा बित्तिकै सेनिटाइज प्लस मास्क दिन अलाउड छैन इन्ट्री गर्न। अनि कस्तो लागिरहेको छ यस विद्यालयको शिक्षक, शिक्षिका र प्रिन्सिपलको व्यवहार? शिक्षक, शिक्षिका र प्रधानाध्यापक भनेको चाहिँ मलाई चाहिँ
मेरो फ्यामिली र यहाँको टिचरहरूमा मैले केही डिफ्रेन्स नै देखिनँ क्या। यी घर आउनु, घरबाट यहाँ स्कुल आउनु र उहाँ आउनुमा डिफ्रेन्टै देखिनँ। मलाई चाहिँ यस्तो लाग्छ कि मेरै घर चाहिँ दुई ठाउँमा छ अनि मैले एउटा घरबाट अर्को घर गइरहेको छु, त्यस्तो लाग्छ। जस्तो लागिरहेको छ। अनि पढाइभन्दा बाहेक अन्य कुनै क्षेत्रमा तपाईँ अघि सर्दै हुनुहुन्छ कि पढाइ मात्र छ अहिले? अहिले चाहिँ पढाइ मात्रै छ। भविष्यमा के भन्ने योजना छ? मेरो योजना खासै ठुलो चाहिँ छैन होइन, खालि राम्रो काम गरेर देशलाई अगाडि सबैको अगाडि चिनाउने र विकसित बनाउनु छ। हजुर, समय दिनुभएको पाँचमा धेरै धेरै धन्यवाद। Namaste to everyone. My name is Prasansa Dital from class 7. We are from Sikshadip Academy. We are going to do the practical of drip irrigation. Before starting the practical of drip irrigation, I want to tell you about drip irrigation. Drip irrigation is the process of supplying water directly to the root zone of a plant. At a time, there should be the flow of 1 drop of water. This method is suitable to the farmers who want to do the commercial vegetable farming. I want to tell you some advantage of drip irrigation. Drip irrigation, no soil erosion, improve seed germination, available use of water. Now let's start the practical of drip irrigation. Audio Jungle. All of us had done an experiment of different slides like Enura, Protoza. Today we have done an experiment of microscope. We have observed an slide which is unable to see with our naked eyes. With the help of microscope, we can see it easily. Audio Jungle. Audio Jungle.
students of class 10 were observing the slides here, and they were observing the things which we cannot see with our naked eyes. Our naked eyes cannot see the microscopic things, so we have used the microscope. By the help of microscope, we can see the very small things like amoeba, paramecium, the tissues, which we cannot see with our naked eyes. And our students have used microscope in order to use that, in order to see that, and they have seen the structures which we cannot see with our naked eyes. And similarly, our class 8 students, so class 9 students, have tested the properties of acid and base. They have tested whether that red litmus and blue litmus color will be changed or not. They have tested that and they have got the good result. They have got the accurate result, and they have shown the properties, characteristics of the acid and base. Thank you ma'am for giving me this opportunity. Today I am going to deliver a short speech about our school. Our school is a place where we get education. The name of our school is Sikshadip Academy. It is established in 2063. It was located in Italy 16 Balgram. Our school has a beautiful building. In our school have science lab, computer lab. In our school there are 20 teaching staff and 7 non-teaching staff. The school frequently take us educational tours to make us participate in social activities like sanitation. It's again social evil. It's again all social evils. And so on. Our school is an idol school. Good afternoon, States. Nivinjan Thapa from class 5. Good afternoon, respected principal and our English teacher and all my dear friends. Thank you for this great opportunity. Today I am here to give a very broad service about this festival of Dasai. We celebrate many festivals in Nepal. Dasai is the important festival that we do. See these festivals for sometime in October. It's celebrate with great joy and happiness. See, these festivals start from Navastapana from 9 days, and the last day of Dasai is called Vijaya Dasami. People wear new clothes and eat delicious foods and visit relatives. All college, schools and government jobs are closed in this festival. अब भने हामी विद्यालयका अभिभावकहरूसँग गरेको कुराकानी जोड्दैछौँ। दर्शकबिन, अब भने हामी यस विद्यालयका अभिभावकहरूसँग कुराकानी गर्छौँ। कार्यक्रम शिक्षालाई हजुर धन्यवाद। हजुरको परिचय? मेरो नाम हजुरको नानी यस विद्यालयमा पढ्नुभएको कति वर्ष भयो? पिजी। अनि यो कोभिडको बेला धेरै समय लकडाउन भयो, त्यो बेला चाहिँ अनलाइन क्लास सञ्चालनमा आएका अनलाइन क्लास कतिको प्रभावकारी भएको? राम्रै भयो। अलिअलि सार्दा सुन्दा पनि बिस्तारै जानकारी गरेको अनि अहिले त कोभिड हुँदाहुँदै पनि विद्यालय सञ्चालनमा आएको छ। यसमा चाहिँ कतिको सुरक्षा मापदण्ड अप्नाएको छ विद्यालयमा? सेनिटाइजरहरू प्रयोग गरेर मास्कहरू लगाएर होइन छिटेर पुरै
राम्रै भयो अनि यस विद्यालयले प्रदान गर्ने शिक्षा गुणस्तरप्रति हजुरहरू कति सन्तुष्ट हुनुहुन्छ? कति त्यसो अहिलेसम्म राम्रै छ होइन भोलिका दिनहरूमा के हुन्छ त्यो थाहा छैन होइन अहिलेसम्म चाहिँ ठिकै छ अनि यस विद्यालयका शिक्षक शिक्षिका र प्रधानाध्यापकले गर्ने व्यवहारप्रति हजुरहरू कति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै छ अनि धेरै अभिभावकहरूको गुनासो पनि छ कि विद्यालयले बढी शुल्क लियो भने यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? अरू ठाउँमा त थाहा छैन अब आफूले पढाएको होइन यहाँ चाहिँ अहिलेसम्म राम्रै छ ठिकै छ शुल्क अब हामीलाई राम्रै लागेकै छ भनेपछि हजुरहरूलाई यस विद्यालयको कुनै गुनासो छैन? छैन समय दिनुको हजुर धेरै धेरै धन्यवाद। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। धन्यवाद नमस्कार सबैजनालाई। हजुरको परिचय? अस्मिता भण्डारी। हजुरको नानी यस विद्यालयमा कति क्लासमा पढ्नुहुन्छ? एउटा 10 मा अमित भण्डारी, अर्को 9 मा अनुप भण्डारी। अनि यो कोभिडको बेला त धेरै समय विद्यालय बन्द रह्यो, त्यतिखेर चाहिँ अनलाइन क्लास भयो कि भएन? अनलाइन क्लास भयो। अनलाइन क्लास कतिको प्रभावकारी रह्यो त? त्यस्तो खासै त्यस्तो केही भएन। बाबुहरूले घरमा पनि मिहिनेत गरे, सरहरूले पनि केयर गर्नुभयो, पढाउनु भयो राम्रैसँगले। अनि धेरै प्यारेन्ट्सहरूको त गुनासो पनि थियो कि धेरै शुल्क तिर्नु पर्यो हामीले यो कोभिडको बेला भन्ने थियो, यसमा चाहिँ हजुरको भनाइ के छ? मलाई केही लागेको छैन त्यस्तो। अरू स्कुलमा अरू बोर्डिङमा धेरै नै महँगो छ होइन। यो बोर्डिङ हाम्रो अब अहिले नयाँ हो। मैले पनि 5 वर्ष भयो बाबुहरूलाई पढाएको, मेरो पनि उता रामपुरबाट आएको हुँ म पनि। मैले बाबुहरूलाई यहाँ 5 क्लासमा मेरो जेठो बाबु हुँदाखेरि यहाँ के अरे हालेको हो मैले स्कुलमा, किनकि बाबु अलिक कमजोर नै थियो। सरहरूले सक्दैन नानीहरूले भन्दाखेरि उहाँहरूको पढाइले त होला नि अब के अरे माथि गइरहेको होइन। अब हरेक पढाइमा राम्रै छ भनिरहनु भएको छ सरले। म पनि अब एउटा नपढेको हो, मेरो श्रीमा पनि बाहिर हुनुहुन्छ, पढेको छैन नानीहरूले, घरमा पनि गाइड गर्ने मान्छे छैनन् कोही पनि। नानीहरूको एकदम राम्रो छ। म चाहिँ यहाँ केही दोस्न चाहदिनँ सरहरूलाई। धेरै नै यो फीको बारेमा मलाई त्यस्तो नराम्रो लाग्दैन, गुनासो छैन मलाई। कोरोनाको जोखिम बीच पनि विद्यालय सञ्चालन भएको छ, कतिको सुरक्षा मापदण्ड अप्नाएर कक्षाहरू सञ्चालन भइरहेको छ? सुरक्षित नै छ, यतिको सुरक्षित नै छ। सुरक्षित नै छ भनेपछि कोभिडको बेला पनि छ। बच्चाहरूलाई त भ्याक्सिन पनि आएको छैन अहिले त, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ दाजु? अब भ्याक्सिन आएको छैन, अब त्यो निकाल्न मिल्छ भनेदेखि त अब ल्याउँदा पनि हुन्छ होइन। अब यसको लागि त अब म पनि कुनै एउटा के अरे टिचर पनि यस्तो केही होइन होइन। एउटा घरमा कुनै दुःख गरेर बसेको मान्छे हो, मैले पनि हानेको छैन भ्याक्सिन त। अब यसको लागि पनि अब केही हुन्छ राम्रो हुन्छ भने गर्दा हुन्छ नि त। हजुर। अनि यो विद्यालयमा अब विद्यालयले सुधार्नुपर्ने कुनै पक्षहरू? मैले यो स्कुलमा सुधार्नुपर्ने कारण केही देखेकै छैन, केही देखेको छैन। एउटा देखेको छ, मेरो बाबुले अस्ति गुनासो के गर्यो कान्छोले 9 पढ्नेले, मम्मी यत्रो स्कुलमा म 9 पुगिसकेँ, एउटा फुटबल भलिबल खेल्न पाएको छैन भनेर। त्यति मात्रै त्यो केटाकेटीले त्यस्तो कुरा गर्यो, त्यति मात्रै न। मलाई म सरहरूलाई केही दोस्न पनि म चाहदिनँ कि म मेरो घरै नजिकै हो, म आइरहेको छु। हजुरलाई यस विद्यालयको शिक्षक शिक्षिका र प्रिन्सिपलले गर्ने व्यवहारबाट सन्तुष्ट हुनुहुन्छ? मलाई खुसी लागेको छ। मेरो बाबुहरू पनि दुइटै जान्ने नै छन्। त्यतिको पढाइ अब के अरे पढाइ राम्रो भएन, अलिकति के गर्नु सर भनेर यहाँ आएर 2 शब्द मैले बोल्दाखेरि सरहरूले यस्तो कुरा यस्तो अरे बाबु पढ्नुपर्छ राम्रोसँगले भन्दाखेरि के अरे मम्मी बाबाले भनेको भन्दा सरहरूले भनेको मानिरहेछन्। मेरो चाहिँ छोराहरूले बुझ्ने छोराहरू नै भएर हो कि सर मिसहरू नै यहाँ बुझ्ने भएर हो कि मलाई त्यस्तो गुनासो चाहिँ छैन। र चाहिँ अहिलेसम्म राम्रो भइरहेको छ, आगामी दिन आउने दिनमा पनि राम्रै हुनेछ। हजुर, भर्सा राम्रै होस्, धेरै राम्रो होस् भन्ने चाहन्छु। हजुर अब प्यारेन्ट्स पनि हुनुहुन्छ र हजुरको भनाइमा अब कुनै अरू प्यारेन्ट्सहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ? प्यारेन्ट्सहरू टिचरहरूलाई त हजुरको केही नै छैन भन्नुभयो, प्यारेन्ट्सहरूलाई अब उहाँहरूलाई चाहिँ घरमा पनि आफूले गाइड गर्नु, आफ्नो बच्चालाई होइन स्कुल गएर भर नपर्नु। सबै बच्चा एउटै हुँदैन, बुझ्ने होइन। सरहरूको मात्रै भर नपर्नु, आफूले पनि गराउनु पर्छ। ट्युसन हाल्नु, यहाँ मैले पनि अब ट्युसनै हाल्छु घरिघरि। जान्ने नै छन् भएर मेरो नानीहरूलाई त ट्युसन पनि हाल्नु सरले कुनै बेला र कुनै बेला चाहिँ पढाउनुहुन्छ। अब उहाँहरूले साह्रै त्यस्तो कमजोरी चाहिँ नदेखाउनुहोस्, मेरो भनाइ चाहिँ आफ्नो बच्चा अनुसार पनि हुन्छ, मेरो भनाइ त्यही हुन्छ। समय दिनुको हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन कार्यक्रम शिक्षालयमा छौँ। आज हामीले इटरी उपमहानगरपालिका
वडा नम्बर 16 मा रहेको शिक्षादीप एकाडेमीको शैक्षिक गतिविधि र यहाँको परिचय यहाँहरुमाझ प्रस्तुत गरिरहेका छौं। अब भने कार्यक्रम शिक्षालयमा व्यापारिक विश्रामको पालो। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षालयमा। आज हामीले इटरी उपमहानगरपालिका 16 मा रहेको शिक्षादीप एकाडेमीको शैक्षिक गतिविधि र विद्यालयको परिचय यहाँहरुमाझ प्रस्तुत गरिरहेका छौं। विश्राम अघि हामीले शिक्षादीप एकाडेमीका विद्यार्थी अभिभावकहरुसँग कुराकानी गर्यौं। अब भने हामी शिक्षादीप एकाडेमीका शिक्षकसँग गरिएको कुराकानी जोड्दै छौं। दर्शकबिन अब भने हामी यस विद्यालयका शिक्षकसँग कुराकानी गर्छौं। कार्यक्रम शिक्षालयमा यहाँ स्वागत छ। धन्यवाद। हजुरको परिचय? म रूपेश भण्डारी, यस विद्यालयको पूर्व प्रिन्सिपल। अहिले चाहिँ म पार्ट टाइमरको रूपमा आएर काम गर्छु। अनि धेरै समयपछि विद्यालय सञ्चालन भइसक्यो कोभिडले गर्दा, यसमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब हामीले धेरै समय भन्दा पनि बिचमा अनलाइनको माध्यमबाट कक्षाहरू सञ्चालन गर्यौँ। त्यसभन्दा बाहेक अब फिजिकल्ली असुविधा लागेको एकदम सन्तुष्ट छु मैले गरेको काममा। अनलाइन क्लास चाहिँ कतिको प्रभावकारी रह्यो त? मलाई लाग्छ अनलाइन क्लास हाम्रो विद्यार्थी 80% हाराहारीमा विद्यार्थीले पढ्नु भएको थियो। त्यस कारणले गर्दा पनि सफल र प्रभावकारी भयो जस्तो लाग्छ। एकदम राम्रै सञ्चालन गरेर राम्रै रूपमा विद्यार्थीहरूले ज्ञान हासिल गरेको जस्तो मलाई लागिरहेको छ। अनि अब अहिले चाहिँ अब विद्यार्थीहरू विद्यालय त आइराख्नु भएको छ, तर उहाँहरूको पढाइ चाहिँ कतिको आकर्षित भइरहेको छ? अहिले भनेको विद्यार्थीहरू अब दसैँ तिहार सबै चाडपर्वहरू लगभग छैठ पछाडि अब सुरु भएको छ र विद्यार्थीहरू पढाइमा दत्तचित्त भएर लागिरहेका छन् र विद्यार्थीहरूले आफूले जानेको ज्ञान सिपलाई अगाडि बढाइरहेका छन्। विद्यार्थीहरू पनि एकदम लागि परेर पढिरहेको अहिले त्यही देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठन गराउँदाखेरि हजुरहरूले कुन शैली अपनाउनु भएको छ? विद्यार्थीहरूलाई चाहिँ अब यो शिक्षणका विभिन्न मेथडहरू हुन्छ। ती मेथडहरूमा पनि अब कुनै व्याख्यान, प्रवचन, अनि त्यस पछाडि विद्यार्थीहरूको डिस्कसन मेथड हुन्छ। अब त्यसको विभिन्न मेथडहरूमध्ये अब टिचरले चाहिँ अब शिक्षक हेरेर विषय हेरेर त्यही अनुसार आफ्नो मेथड प्रयोग गरेर पढाइरहनु भएको छ र जतिसक्दो विद्यार्थीहरूलाई सिकाउने खालको चाहिँ विद्यार्थी मैत्री, त्यसमा पनि विद्यार्थीहरूलाई चाहिँ एउटा डिस्कसन गरेर विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क लगायत विभिन्न खालका गतिविधिहरू सञ्चालन गरेर सिकाइ सहजीकरण गरिरहेको अहिलेको अवस्था छ। अनि यो शिक्षकहरूले चाहिँ विद्यार्थीहरूले नमानेको खण्डमा धेरै पिट्नेहरू हामीले सुनिरहेका छौँ। यस विद्यालयमा चाहिँ कतिको प्रभाव छ त? यस्तो अब त्यो अलिक पुरातन शैली पनि भयो। अहिलेको विद्यालयमा यो खालको गतिविधि गरेर अब विद्यार्थीहरू पढ्नेवाला पनि छैनन् र अहिलेको विद्यार्थीहरूलाई भनेको चाहिँ बालमैत्री वातावरणमा सिकाइ गर्नुपर्छ भन्ने मान्यता हाम्रो विद्यालयको पनि हो र हामी अहिले त्यही मेथडलाई अवलम्बन गरेर पढाइरहेका छौँ। अहिले विद्यार्थीलाई त्यस्तो डराएर थर्काएर सिकाउने खालको गतिविधि छैन। अहिले विद्यार्थीलाई सहज वातावरणमा सिकाइरहेका छौँ। शिक्षण सिकाइ पद्धति कस्तो अपनाउने आउनुभएको छ? शिक्षण सिकाइ पद्धति अघि पनि हजुरलाई मैले भनेको थिएँ, विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी मैत्री, विद्यार्थीहरूलाई सिक्ने खालको र विद्यार्थीहरूको रुचिलाई मध्यनजर गरेर उनीहरूको रुचि अनुसारका हामीले मेथडहरू प्रयोग गरेको छ। त्यसमा चाहिँ मैले अघि भनिरहेको थिएँ विद्यार्थीहरूलाई चाहिँ परियोजना कार्य विद्यार्थीहरूको रुचिमा पर्दछ त्यो दिएर, त्यस पछाडि क्लासमा पनि डिस्कस भनेको छलफल विधि अपनाएर, त्यस पछाडि प्रश्नोत्तर विधि लगायत शिक्षकले बढीभन्दा बढी प्रयोग गर्ने प्रवचन व्याख्यान विधि छन् त्यसैमा आधारित रहेर कार्यहरू गरिरहेका छन्। कक्षा कोठामा आकर्षित विद्यार्थीहरूलाई आकर्षित गराउनको लागि चाहिँ कस्तो कस्तो योजनाहरू? त्यसको लागि चाहिँ विद्यार्थीहरूलाई हामीले विभिन्न खालका कुन विषय पढाएको छ विषय अनुसारका हामीले घरमा लेसन प्लान बनाउने, लेसन प्लान बनाइसकेपछि त्यो ल्याएर प्रेजेन्टेसन गराएर त्यसको बारेमा अगाडि हामीले चित्रहरू देखाइसकेपछि विद्यार्थीलाई आकर्षित बनाएर पढाउने गरिरहेका छौँ। पढाइभन्दा बाहेक अतिरिक्त क्रियाकलापमा विद्यालयका विद्यार्थीहरू कतिको सहभागी हुने भएका छन्? अब अहिले यो बिचमा कोभिडको समयले चाहिँ 2 वर्षदेखि लगभग यो कार्यक्रमहरू बन्दै भए। जति लागेको छ त्यसभन्दा पछाडि हामीले यो दसैँ तिहारभन्दा अगाडि पनि असोजमा हामीले विद्यालय सञ्चालन गरेका। त्यस अवधिमा पनि प्रत्येक शुक्रबार हामीले कार्यक्रमहरू गरिरहेका छौँ र अतिरिक्त क्रियाकलापमा हाम्रो विद्यालयले धेरै पुरस्कारहरू प्राप्त गरेर चाहिँ यहीँनिर अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर अहिले पनि हामीले जति गरिरहेका छौँ भोलिका दिनमा पनि विद्यार्थीहरूलाई हामीले अहिलेको समयमा पढाइ मात्र सबै कुरा होइन, त्यसको लागि चाहिँ हामीले अतिरिक्त क्रियाकलाप चाहिँ विद्यार्थीहरूलाई बढीभन्दा बढी सहभागी गराएर उनीहरूको क्षमता अनुसारको कार्यक्रम गराइरहेका छौँ र विद्यार्थीहरू त्यसमा सहभागी भइरहेका छन्।
हजुर त कुन तहसम्म अध्ययन गर्नुभएको छ? मैले डिग्रीसम्म गरेको छु। र चाहिँ यस विद्यालयमा हजुर कति क्लासमा पढाउनुहुँदैछ? म 10 कक्षासम्म पढाइरहेको छु। 10 क्लासमै पढाउनुहुन्छ। मैले क्वेसन गर्न छुट्याएको हजुरलाई केही लागेको कुराहरू? त्यस्तो केही छैन। अब विद्यालयको समग्र गतिविधिको बारेमा कुरा गर्नुभएको छ। अहिले बिचको पेन्डामिक समयलाई पनि आधार मानेर हामीले शिक्षण सिकाइ गरिरहँदा अहिले सहज रूपमा विद्यार्थीहरूलाई अभिभावकहरूलाई पनि हामीले सहजीकरण गरेर पढाइरहेको जस्तो हामीलाई लागेको छ। यही कुराहरू। समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि अब तपाईँहरूको यस विराट टेलिभिजनको शैक्षिक बहस शैक्षिक सरकार कार्यक्रममा केही कुराहरू राख्ने अवसर दिनुभएन, धेरै धेरै धन्यवाद दिनुहुन्छ। दर्शकबिन, अब भने हामी शिक्षादीप एकाडेमीका प्रिन्सिपल सहदेव काफ्लेसँग गरिएको कुराकानी जोड्दैछौँ। दर्शकबिन नमस्कार। आज पनि हामी कार्यक्रम शिक्षालयहरू उपस्थित भएका छौँ र आज हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको शिक्षादीप एकाडेमीमा उपस्थित भएका छौँ। अब भने हामी यस विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकहरूसँग गरेको कुराकानी जोड्नेछौँ। अब भने हामी यस विद्यालयका प्रधानाध्यापक सहदेव काफ्लेसँग कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको परिचय? म सहदेव काफ्ले, शिक्षादीप एकाडेमी इटहरी 16 बालग्राम विद्यालयको प्रिन्सिपल। तपाईँ यस विद्यालयमा आबद्ध हुनुभएको कति समय भइसक्यो? विद्यालय स्थापना भएको त 2063 सालमा हो, तर हामी 2071 सालमा यस विद्यालयमा आबद्ध भएका हौँ। हाम्रो एउटा टिम, त्यो टिमसहित आज 7 वर्ष पुरा भएर 8औँ वर्षमा लागेको छ। विद्यालयमा म प्राइमरी लेभलको इङ्ग्लिस टिचरको रूपमा यस विद्यालयमा आबद्ध भएको 2071 सालमा। अनि कोभिडले गर्दा धेरै समय विद्यालय बन्द पनि रह्यो, बल्ल हजुरहरूलाई राहत महसुस भएको होला? एकदमै। हामी चाहिँ व्यवसायमुखी भन्दा पनि हामी समाजमुखी र शिक्षामुखी विद्यालय हो र यो विद्यालय प्राइभेटली म्यानेज अथवा चाहिँ हाम्रो निजी विद्यालय भए पनि हाम्रो उद्देश्य भनेको यस समाजमा रहेका बालबालिकाहरूलाई शिक्षा दिने नै प्रमुख उद्देश्य हो। त्यसो भएको हुँदा हामीले यसलाई यति धेरै आर्थिक रूपलाई लिएर हामीले यो कोभिडले गर्दा त्यति धेरै आर्थिक रूपमा चाहिँ असहज भयो भनेर भन्नुभन्दा पनि विद्यालयलाई सँगसँगै हाम्रो विद्यार्थी भाइ बहिनीहरू र अभिभावकमा चाहिँ जुन पढ्न गएको असर र यो शिक्षाले जति विद्यार्थीलाई चाहिँ असर गरेको छ यसमा चाहिँ हामी दुखित छौँ र यसले चाहिँ अब यो कोभिड सके भए चाहिँ यो विद्यार्थीको शिक्षामा चाहिँ मलम लगाएको छ। अब चाहिँ केही हुन्छ, अब चाहिँ अप्ठ्यारो नपर्ला भन्ने आशा। अनि यो कोभिडको बेला चाहिँ अनलाइन क्लास सञ्चालनमा ल्याउनु भयो कि भएन? एकदमै। हामीले योभन्दा अगाडिको वर्ष जुन 2077 सालमा नै कोभिडले व्याप्त भएको अवस्थामा पनि हामीले सबै क्लासहरूमा कम्पलसरी अनलाइन क्लास गऱ्यौँ र अनलाइन क्लास सम्भव नहुने बालबालिकाहरूका लागि हामी प्यारेन्ट्सहरूसँग बसेर प्यारेन्ट्ससँग चाहिँ प्रत्यक्ष रूपमा मिटिङ बसेर बैठकहरू बसेर विद्यार्थीहरूसँग शिक्षण सिकाइ क्रियाकलापको लागि हामीले हप्तामा 2 चोटिसम्म विद्यार्थीहरूको कपी चेक गर्ने, टिचरहरू स्कुलमा आउने, विद्यार्थीलाई होइन विद्यार्थीको ठाउँमा चाहिँ अभिभावकहरूले टिचिङ मेटेरियल्सहरू लगिदिने र हाम्रो आफ्नो विद्यालयको एप्सबाट पनि अनलाइन सँगसँगै अफलाइन माध्यमबाट पनि हामीले विद्यार्थीहरूलाई चाहिँ कन्टिन्यू रूपमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गऱ्यौँ। तर धेरै अभिभावकहरूको चाहिँ गुनासो छ कि यो कोभिडको बेला अलिक शुल्क बढी लिनुभएको छ भन्ने, यसमा चाहिँ के छ त हजुरको भनाइ? हाम्रो विद्यालय शिक्षादीप एकाडेमी इटहरीले शुल्क बढी लिएको प्यारेन्ट्सहरू भएर कुनै पनि प्यारेन्ट्सहरू गुनासो गर्नुभएकै छैन मलाई जहाँसम्म लाग्छ। हामी त स्वाभाविक हो, हाम्रो विद्यालयमा त गुनासो गर्नु, उहाँहरूले गुनासो गर्ने ठाउँ यहीँ हो। तर हामीले 2077 सालमा पैसा हामीले मन्थली फीभन्दा अरू कुनै पनि लिएको छैनौँ र नगरपालिकामा शिक्षादीप एकाडेमीले लिने फी नर्सरीको 1600-1700 छ भनेको छ। त्यो त्यहाँ लिन पाउने हाम्रो अधिकार पनि हो, हाम्रो विद्यालयको ग्रेड अनुसार त्यो फी लिन पाउने हो। तर हामीले अहिले 1350 मा नर्सरी क्लासको विद्यार्थीको फी लिइरहेको छौँ। सँगसँगै योभन्दा अगाडिको वर्ष जुन विद्यालयहरूलाई आरोप लाग्ने गर्यो र विद्यालयहरूले गरेका पनि भन्ने आयो, हामीले 5 महिनाको 1 रुपियाँ पैसा पनि प्यारेन्ट्सबाट लिएका छैनौँ। त्यही भएर चाहिँ कोभिडको समयको बेला त्यो बेला हामीले टोटली प्यारेन्ट्सहरूलाई डिस्काउन्ट गऱ्यौँ। अनि अब धेरै समयपछि विद्यालय सञ्चालन रहँदाखेरि चाहिँ विद्यार्थीहरूको पढाइमा कतिको रुचि रहेको छ त अहिले? अहिले विद्यार्थीहरूलाई पढाइमा भन्दा पनि बढी चाहिँ यो बढी टेक्नोलोजीहरू, मोबाइल, ल्यापटप है, टेलिभिजनमा बढी रुचि देखिन्छ। आजका मितिसम्म पनि धेरै विद्यार्थीहरूलाई पहिले थोरै विद्यार्थीहरू त्यस्तो हुन्थे, अहिले धेरै विद्यार्थीहरू चाहिँ
बुकमा भन्दा पनि मोबाइल फोन ल्यापटपमा नै बढी इङ्गेज छन्। अनि कोरोना सङ्क्रमणको अवस्था उस्तै नै छ र बालबालिकाहरूलाई खोपको पनि व्यवस्था भएको छैन। यसमा चाहिँ तपाईँहरूले के अप्नाइरहनु भएको छ त अहिले चाहिँ? अहिले हाम्रो विद्यालयमा चाहिँ अब योभन्दा अगाडि जस्तै खोप हामीले शिक्षकहरूलाई चाहिँ अब नेपाल सरकार हामीभन्दा माथिको यो चाहिँ शिक्षा महाशाखा छ इटरी होइन, त्यस पछाडि अब शिक्षा मन्त्रालय लगायत नेपालभरिका सम्पूर्ण विद्यार्थीहरूले भोगिरहेको यो पीडा हो। वास्तवमा कोभिड लागेको 2 वर्षसम्म पनि विद्यार्थीले आज कोभिडको खोप अथवा कोभिडबाट चाहिँ टाढा रहनको लागि पाइरहेको छैनन्। अब सामान्य स्वास्थ्यका मापदण्डहरू नेपाल सरकारले घोषणा गरेका र हामीले अभिभावक विद्यार्थीहरूसँग पनि हामी आफू सुरक्षित रहौँ भन्ने उद्देश्यले नै सेनिटाइजर मास्क चाहिँ प्रयोग गरिरहेछ। अनि अब सोसल डिस्टेन्स त मेन्टेन गर्नु पर्यो नि हालो अब। अनि विद्यार्थीहरू चाहिँ एउटा डेस्कमा कतिजनासम्म अहिले चाहिँ राखेर पढाइराख्नु भएको छ? यसमा चाहिँ गाह्रो नै छ, हेर्नुहोस् है, यो चाहिँ सोसल डिस्टेन्स चाहिँ हामीले कायम गर्नुपर्छ पनि भन्यौँ है, तर यसमा चाहिँ सकिएन। यो चाहिँ अब दुःखदायी नै अवस्था भन्नुपर्छ, किनभने हामीले हाम्रो स्कुलमा रहेका विद्यार्थीहरूलाई एउटा डेस्कमा 3-4 जनासम्म राखेर पढाउने अनुसारको हामीसँग मेटेरियल्सहरू अभाइलेबल छ भनेको डेस्क बेन्च होइन। अब अहिले कोभिडको बेला के भने नेपाल सरकारले तपाईँहरूले चाहिँ एउटा डेस्कमा 2 जना राखेर पढाउनुहोस् अथवा यहीँको शिक्षा शाखाले होइन अथवा अरू विद्यालयहरूले अथवा हाम्रो हामीभन्दा ठुलो संस्था प्याप्सनहरूले यो खालको प्लानिङ गरेर चाहिँ विद्यालय सञ्चालन गरेको भए त्यो सम्भव हुन्थ्यो होला। तर अब सबै विद्यालय खुला गर्ने भनेर भनिसकेपछि हामीले त्यो चाहिँ सकेका छैनौँ। एजिटी छ पहिलेको अनुसारै छ। अनि यस विद्यालयमा यातायातको पनि व्यवस्था छ। यसमा चाहिँ कति एकचोटिमा कतिजना जति स्टुडेन्टहरूलाई चाहिँ ल्याउने गर्नुहुन्छ त? हाम्रो जम्मा विद्यार्थी सङ्ख्या अहिले 411 जना हाराहारी छन्। त्यसमा बसको तपाईँको चाहिँ यात्रा गर्ने विद्यार्थीहरू 200 जना छन्। लगभग 200 हाराहारी विद्यार्थीहरू हिँड्दै आउँछन् र 200 जनालाई हाम्रो 2वटा बस 42 सिटे गाडीहरू छन्। त्यो 42 सिटे गाडी अब ठुलै मान्छे एउटा सिटमा एकजना बस्न मिल्ने सिट छन्। त्यसो हुँदा ती दुईटै बसले दुई ट्रिप गर्छन् भनेको एकपटकमा 50 जना जति विद्यार्थीहरू चढ्छन्। अनि यस विद्यालयमा अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिका कुन स्तरको हुनुहुन्छ? हाम्रोमा हामीले सेकेन्डरी लेभलको टिचरहरू लगभग विगत 4-5 वर्ष अगाडिदेखि यही विद्यालय र यही विद्यालयमा नपढाए पनि एक्सपिरियन्स टिचरहरूलाई नै राखेका छौँ र सबै क्लास 8, 9, 10 पढाउने टिचरहरू सबै ब्याचलर कम्प्लिटेड र म्याक्सिमम मास्टर डिग्री कम्प्लिटेड हुनुहुन्छ र तल प्री प्राइमेरीको केसमा कि एक्सपिरियन्स सँगसँगै मन्टेसरी ट्रेन टिचरहरू राखेका छौँ हामीले। अनि यस विद्यालयमा चाहिँ मन्टेसरी क्लास भनेर छुट्याइएको छ कि छैन? हाम्रो यो चाहिँ कस्तो छ भने मन्टेसरी क्लास भनेर हामीले छुट्याएको थियौँ, तर अहिले हामीसँग त्यो बच्चाहरू त्यो क्लासमा चाहिँ भर्खर कोभिडबाट स्कुल लाग्दै गरेको र हाम्रैसँग अहिले पनि त्यो क्लास खाली नै छ। त्यो मन्टेसरी क्लास भनेर छ तर अहिले चाहिँ विद्यार्थीहरू त्यसमा छैन। अनि मन्टेसरी क्लासको लागि शिक्षिका शिक्षकहरू चाहिँ कुन स्तरको राख्नु भएको त? मन्टेसरी तालिम लिनु भयो कि? मन्टेसरी तालिम लिने मात्र होइन, तालिम दिने मान्छे राखेका छौँ हामीले। इटरेका विद्यालयहरूमा मन्टेसरी ट्रेनिङ दिने सहजीकरण गर्ने मान्छे नै हाम्रोमा टिचर हुनुहुन्छ। प्राविधिक शिक्षा आजको आवश्यकता भने चाहिँ यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? यो अत्यन्तै महत्त्वपूर्ण कुरा, अत्यन्तै महत्त्वपूर्ण क्वेसन पनि उठाउनु भयो र प्राविधिक शिक्षालाई जोड्नकै लागि हामीले सकेसम्म हाम्रो विद्यालयलाई सम्भव भएसम्मको प्राविधिक कुराहरू टेक्नोलोजीमा फोकस गरिरहेछौँ। पढाइभन्दा अतिरिक्त क्रियाकलापमा चाहिँ कतिको यस विद्यालयका विद्यार्थीहरू सहभागी हुने गरेका छन्? राम्रै उपस्थिति हुन्छ। हामी इक्जामको बेला बाहेक अरू हरेक शुक्रबार हामी बच्चाहरूको एक्स्ट्रा एक्टिभिटिज सञ्चालन गर्छौँ। त्यसमा चाहिँ अब बच्चाहरूले आफ्नो प्रतिभा सँगसँगै विद्यालयले तोकेका कम्पिटिसनहरूमा एकदम एक्टिभली पार्टिसिपेट भएका छन्। अब आउने दिनमा चाहिँ अतिरिक्त क्रियाकलापको रूपमा कुन के गर्न चाहिरहनु भएको छ त अब आउने दिन? हामी इस्टाब्लिस भएको अघि पनि मैले भने हामीले हाम्रो दर्ता 2063 सालमै भए पनि 2071 सालदेखि अलि बढी मेहनत गरेर अलि बढी हामीले चाहिँ विद्यालयलाई स्तर उन्नति गरेको हो। यो छर्लङ्ग नै छ र यो समयको बिचमा 5-7 वर्षको अवधिमा हामीले राम्रै नै प्रोग्रेस गरेका छौँ। स्टुडेन्ट नम्बर, स्टुडेन्टको क्वालिटी हैन, क्वान्टिटी मात्रै नभएर क्वालिटी, भौतिक संरचना सबै कुराहरू हामीले 5-7 वर्षको अवधिमा धेरै राम्रो म्यानेज गरिसकेका छौँ र अबको हाम्रो फोकस भनेको क्वालिटी एजुकेसन
सँगसँगै बच्चाहरूलाई व्यावहारिक शिक्षा र बच्चाहरूको प्रतिभालाई प्रस्फुटन गर्नको लागि राम्रो वातावरण शिक्षादीप एकाडेमी हो भन्ने नै उद्देश्य अहिले। अनि यस विद्यालयमा चाहिँ कतिजना शिक्षकहरू हुनुहुन्छ तैले शिक्षक शिक्षिका? हामीसँग अहिले 19 जना शिक्षक शिक्षिका हुनुहुन्छ अनि नन टिचिङ स्टाफहरू 6 जना हुनुहुन्छ। 19 जना अनि 6 जना पनि हुनुहुन्छ। हजुर यस विद्यालयको प्रधानाध्यापक भएको हैसियतले अब आउने दिनमा अभिभावकहरूलाई दिनुपर्ने सूचना र कसरी अब विद्यालय सञ्चालन गर्ने त अब आउने दिनमा भन्ने बारेमा चाहिँ हामी हाम्रो यो विद्यालय अघि मैले सुरुमै तपाईँलाई भनेको थिएँ समाजमुखी र विद्यार्थीमुखी विद्यालय भएको हुँदा हामीले हरेक कुराहरू विद्यार्थीका अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूसँग बसेर विद्यालयको अत्यन्तै सानोभन्दा सानो कुराहरू पनि अभिभावकसँग सरसल्लाह गरेर गर्ने गर्छौँ। र विद्यालयको प्लान अब यो कोभिडले गर्दाखेरि हाम्रो वास्तवमा भन्यो भने हामी मात्रै नभएर सबै क्षेत्रको एउटा चाहिँ उद्देश्य अथवा भनौँ हामी प्लान भन्छौँ त्यो लिएर हिँडिरहेको सबैको ब्रेक भएको अवस्था हो। हामी अहिले एकदमै न्यू फेजमै छौँ, कोभिड पछाडिको न्यू वर्ल्डमा छौँ हामी नर्मल वर्ल्डमा पनि म छौँ भन्दिनँ होइन। अझै पनि अब के हुने हो भन्ने प्रश्न छैन, किनभने अहिलेसम्म 2 वर्षसम्म चाहिँ सरकारले नागरिकलाई चाहिँ कोभिड खोप प्रदान गर्न नसक्नु होइन। भोलि अब तपाईँको चाहिँ फेरि 2-3 महिना पछाडि बन्द हुने हो कि भन्ने भ्रमहरू अहिले पनि छरिरहेको हुँदा हामीले विद्यालयको तर्फबाट बनाउने अब हाम्रो भर्खरै कक्षा 10 यो भन्दा अगाडिको साल 77 सालमा एसई ब्याच उत्तीर्ण भएको र त्यसले पनि त्यो ब्याचले पनि राम्रै अङ्क प्राप्त गरेर एसई उत्तीर्ण गरेको छ। र हामीले यो इटरीमा 4-5 वर्षभित्रमा 4-5 वटा विद्यालयको नाम लिँदाखेरि शिक्षादीप एकाडेमीलाई त्यो नम्बरमा राख्ने हैसियतमा पुर्याउने प्लान छ। अबको आउने दिनहरूमा हजुरहरूले शिक्षादीप एकाडेमीलाई उत्तीर्ण नै बनाउने कोसिस गरिरहनु भएको छ र अहिलेसम्म पनि उत्तीर्ण नै छ? राम्रो छ, रिजल्ट राम्रो नै छ। दर्शकबिन आजलाई कार्यक्रम शिक्षालय यति नै। अर्को हप्ता यस्तै उदाहरणीय विद्यालयको विषय प्रसङ्ग लिएर यही समयमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई यो कार्यक्रम तयार पार्नका लागि क्यामेरामा साथ दिनुहुने विमल चौधरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।